राम्रो त होइन तर पनि अहिले पनि त अहिले युट्युबबाट त हटेको छ नि त, अहिले पनि स्ट्रिम म त भाइरलै भइरहेको छ नि त, मेरो त चरित्र त अहिले पनि मजाले कमेन्टहरू त आइरहेको छ नि त, अहिले पनि अब हुन्छ नि अब त्यो जुन मिडियाबाट प्रस्तुत भएको छ त्यो कुरा मेटिएको पनि छैन, त्यो कुरा पनि मेट्ने सहमति गराउने उहाँलाई नै प्रयोग गरेर चाहिँ उहाँले नै आफैले हटाउने प्रोसेसमा प्रहरीहरू पनि लागिराख्नु भएको छ, किनकि मेरो चरित्र हत्या गरेको कुरामा त उहाँले त आफैले रिग्रेट गर्नुभएको नि त, हामीले त कर्कापमा उहाँलाई रिग्रेट गराएकै पनि होइन, उहाँ आफैले स्वीकार गरेर आफै लोयल भएर आउनुभएको, इभन म उहाँको पक्षमा होइन दुवैको पक्षमा मिलाउनको लागि आएको, अब तपाईँ छोडिदिनुहोस् यो कुरा, होइन होइन मैले मिडिया सामु त धन्यवाद भन्नुहोस् तपाईँको मानता त्यो हुन्छ जसरी प्रस्तुत भएको थियो त्यसको त गल्ती रिलाइजको कुरा यो सहमति भइसक्यो भन्नुहोस् मात्रै मलाई माफी माग्नु पर्छ, उहाँले उहाँले उजुरी दिनु भएको छैन रे, उहाँले छायाजीले नै उजुरी दिएर चाहिँ तपाईँको उजुरी पर्नु पर्ने अरे, मैले उजुरी दिएर उनीले जति तपाईँको चरित्र हत्या भइसकेको छ अब त्यो क्यामेरा बाहिर धेरै गाली गर्नु भएको छ, हैन दाइ तपाईँ आउनु भन्नुस् तपाईँको मुख हेरेर मैले उलाई माफी दिएको बुझ्नु भयो, तपाईँले यहाँबाट माफ गर्दिनुस् हाम्रो सहमति भयो त्यस्ता मुद्दा कहिले काहीँ क्षमादान गर्नु महानता हो होइन झुक्याएर भन्दा पनि तपाईँहरूलाई बोल्दै बोल्दै जाउँ यो आधा 50% सुखद समाचार 50% पूर्णै पर्छ, आज एसपी साहब मुकेश सिंहज्यूसँग कुराकानी गरे, हामीले कुराकानी गऱ्यौँ अनि इन्सपेक्टर साहब पनि हुनुहुन्थ्यो र क्याटेगोरिकली हामीले स्पष्ट कुरा गर्दा उहाँले के भन्नुभयो भने उहाँले समझदारी गर्नुभयो रियलाइज गर्नुभयो छायाजीले, त्यसकारण तपाईँहरू आत्तिनु पर्दैन, उहाँलाई स्पेसल सम्बोधन गर्दा उहाँले के भन्नुभयो भने उहाँले आफ्नो जुन विकनेस छ त्यसलाई फिल गरिसकेपछि अब यो इस्यु नबनाऊ, तपाईँहरूले धैर्य धारण गरिदिनु पऱ्यो भनिसकेपछि उहाँले पनि आफ्नो स्ट्यान्ड राख्नुभयो र एक खालको सहमति भयो र मैले तपाईँले देखिहाल्नुभयो है आइजी साहबलाई पनि डाइरेक्ट फोन गरेँ, यद्यपि त्यो फोन लागेन अब त्यतिखेर त्यस्तै भयो र त्यो खालको सहमति हाम्रो भएको छ र उहाँले बाँकी कुरा राख्नुहुन्छ। अब 48 घन्टाभित्र मैले अल्टिमेटम देख्छु, उहाँले सन्डेसम्म झिकाएर चाहिँ उहाँलाई अब एकचोटि मिडियामा मार्फत नै उहाँलाई आत्मआलोचना गराउने भन्ने कुरा सर्त भएछ, फेरि पनि यदि आउनु भएन भने उहाँले गरेको जुन कुरा छ नि अब इन्ड भइसक्यो, किनकि उहाँले गरेको हस्ताक्षर यहाँ त्यो बरु सार्वजनिक रूपमा हामी देखाइदिन तयार छौँ, यदि उहाँ आउनु भएन त्यही कुरा हामी पब्लिक गर्नेछौँ, त्यसैलाई नै तपाईँले आदर मानेर अब यो कुरालाई चाहिँ टुङ्गाइदिनु भनेर त्यो हिसाबमा कुरा अहिले टुङ्गाइदिनु भएको छ। अब सन्डेसम्म हामीले के गर्ने भन्ने कुरा चाहिँ अब ऊ आएर मौखिक रूपमै मैले चाहिँ मागेको छु होइन, उसले माफी मौखिक रूपमै दिनुपर्छ भन्दाखेरि त्यो सकेसम्म उहाँलाई कन्ट्याक्टमा ल्याउने ट्राई गर्नुभएको छ होइन, अब सन्डे आउँछु भन्नुभएको छ फेरि पनि अब यदि ऊ आएन र केही भयो भने खोजी गर्ने, यदि आएर माफी मागेन भने अन्तिम उपाय केही भएन भने त्यो भए पनि सार्वजनिक गरिदिन्छ भन्ने चाहिँ जुन उहाँले आफूले रिग्रेट गरेको आफूले गल्ती गरेको महसुसको हस्ताक्षर भएको छ, इभन उहाँको पनि हस्ताक्षर भएको छ त्यसमा मेरो पुण्य गौतम भनेर मैले पनि फर्के किन भनौँ न उहाँले हजुर अब उल्टो उप अदालत जान्छु भनेको थिएँ नि होइन, बिहान त उहाँलाई पनि अदालत मुद्दा हाल्छु भनेको थिएँ, सरले गाली गरिदिएर पठाइदिइसक्नु भएको छ कि उहाँ धेरै विकनेस हुनुहुन्छ, तपाईँ यो कुरामा अगाडि बढ्नुभयो र कसैले उचालिएको हो त्यो कुरामा अगाडि नबढ्नु भए पनि हुन्छ, तपाईँ आफै विकनेस हुनुहुन्छ किनकि यहाँ हस्ताक्षरै भइसक्यो पुरै टुङ्गिसक्यो, त्यो कुराले गर्दाखेरि उहाँ अगाडि अब मुद्दै लागे पनि त्यो कुरा त यहाँ त समाप्त भइसकेको छ, उहाँले त अब आइन्दा गर्दिनँ भनेर कागजै भइसकेपछि उहाँले त्यो मुद्दै तपाईँले गर्नुभएको हस्ताक्षर भनेपछि सन्डे चाहिँ पब्लिस हुने कुरा भएको छ हजुर, त्यो कुरा उसले मैले होइन उसले गलत गरेको हुँ अब आइन्दा गर्दिनँ, प्रशासनले त पब्लिस गर्न नमानेको खण्डमा तपाईँ के गर्नुहुन्छ? होइन गर्छु भनेर सहमति भइसकेको छ, यदि हामीलाई तपाईँलाई चाहेको खण्डमा हामी त्यो उसले गरेको गल्तीको रिलाइजको पेपर हस्ताक्षर पेपरै हामी सार्वजनिक गरिदिन्छौँ मिडिया सामु राखेर भन्ने कुरा सहमति भएर अहिले त्यो खालको अन्डरस्ट्यान्डिङ भनेको छ, हामी भरोसा गर्छौँ विश्वास गर्छौँ। अब हेरौँ न 48 घन्टासम्म त मैले कुर्नुपर्ने अवस्था बनाइदिनुपर्छ सरले, किनकि मलाई अब अलिकति धैर्यता दिनुहोस्, उहाँलाई सन्डेसम्म आउने हामी वातावरण दिउँ,
भनेर उहाँले सम्झाउनु भयो. त्यसकारण मैले हेमाजी मैले ठ्याक्क रोके होइन, तपाईँले यो इस्युलाई बढाउनु आवश्यक किन ठानिरहनु भएको छ? किनकि उहाँले तपाईँसँग त सहमति गरिसक्नुभयो होइन. ओके, यो मिडियामा आएको कुरा थियो, मिडियामै माफी माग्नुपर्छ, तपाईँको माग आफ्नो ठाउँमा छ. तर यी साना साना बालबच्चालाई बिजोग बनाएर तपाईँले यो मुद्दालाई अगाडि बढाएर राम्रो गरिरहनु भएको छ? राम्रो त होइन, तर पनि अहिले पनि त अहिले युट्युबबाट त हटेको छैन, अहिले पनि स्ट्रिम म त भाइरलै भइरहेको छ नि त. मेरो त चरित्र त अहिले पनि मजाले कमेन्टहरू त आइरहेको छ नि त. अहिले पनि अब हुन्छ नि, अब त्यो जुन मिडियाबाट प्रस्तुत भएको छ त्यो कुरा मेटिएको पनि छैन. त्यो कुरा पनि मेट्ने, सहमति गराउने, उहाँलाई नै प्रयोग गरेर चाहिँ उहाँले नै आफैले हटाउने प्रोसेसमा प्रहरीहरू पनि लागिराख्नु भएको छ. त्यो कुरा चाहिँ छायाले नै उजुरिहाल्ने र त्यो मिडियालाई र उहाँले नै डिलिट गराउने भन्ने कुरामा चाहिँ उहाँहरू सल्लाह गरेर गइसक्नु भएको छ अरे. भनेपछि त्यो भिडियो डिलिट गर्नको लागि प्रशासन राजी हुनुहुन्छ, यसमा सहयोग गर्ने तपाईँलाई बाचा गर्नुभएको छ? छायाजीलाई नै अगाडि लगाएर चाहिँ उहाँलाई नै उजुरी हाल्ने नारा चाहिँ त्यो निवेदन उहाँले दिएर डिलिट गराउने प्रोसेसमा अगाडि. अब उहाँले के भन्नु हो फाइनली भने, उहाँले त त्यहाँ पनि भित्र एकदम शोकमग्न भएर म एकदम सुसाइटी गर्छु भन्ने तरिकाले प्रस्तुत भइसकेपछि धेरै सम्झाइ बुझाइ गर्नुभयो र धैर्य धारण गर्नुहोस्, धैर्यता गर्नुहोस्, हामीले वास्तवमा जुन सहमति गरेका छौँ त्यसलाई अक्षरश कार्यान्वयन गर्नुपर्छ, सहमतिको मसी सुक्न पाउँदैन भनेर उहाँहरूले कमिटमेन्ट व्यक्त गरिसकेपछि र उहाँले के भन्नु भने, पुण्य गौतमजी तपाईँले टप टु बटम जो पहल गर्नुभएको छ हामी सबैले पहल गरेका छौँ, त्यसमा तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र यो केस अब धेरै नलम्ब्यौँ. उहाँहरूको भनाइ चाहिँ त्यो छ, एउटा सहमतिमा पुग्नै पर्छ. छायाजी पनि सहमतिमा पुग्नुपर्छ छैन नि त होइन. दुनियाँ भाइरल भएको कुरा उहाँले त गल्ती रियलाइज गरेको कुरा त कसैले पनि देखेका छैन नि. त्यो कुरा यदि उहाँ आउनु भएन भने त्यही उहाँले जुन सहमति गरेको पेपर छायाजीको फोन आयो लाउड स्पिकर गरेर हामी यति बस्न सक्छौँ. लाउड स्पिकर ठीक हल्ला नगर सर म भन्नु होला यस्तो. हजुर हजुर हजुर, हेलो हेलो हजुर, हेलो हेलो हजुर, म पुण्य गौतम बोले, नमस्कार. छायाजी बोल्नु हो, आउनुहोस् न यहाँ, अब एउटा सन्देश दिउँ मेलमिलापको. होइन, लोकतन्त्रमा अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, हामीले एकदमै राम्रो मिठो भाषा बोलेका छौँ. होइन, मैले त्यो भन्दा भन्दै तपाईँले फोन काट्नुभयो, मैले भन्दै थिएँ, त्यसपछि मेरो जिरो ब्यालेन्स थियो. अहिले सुन्नुहोस्, अहिले पनि तपाईँ मिडिया सामु बोलिरहनु भएको छ, मैले तपाईँको पर्मिसन लिएँ. होइन, मैले त सहमति, मलाई त सहमतिको लागि हेमाजीले भन्नुभयो, सारा साथीहरूले भन्नुभयो. म उहाँको भाइटिका लगाउने दाइ जस्तो मान्छे हो, त्यसकारण तपाईँले तपाईँ अहिले मिडिया सामु बोलिरहनु भएको छ र मैले तपाईँलाई के भनौँ भने तपाईँ ए भाइ भाइटिका अर्को वर्ष लगाउने यहाँ योजना छ. तपाईँ पनि बरु तपाईँसँग पनि म भाइटिका लगाउन सक्छु. तपाईँ होइन सुन्नु न, तपाईँ तपाईँ तपाईँको मैले तपाईँको हित गर्न नपाउनु, तपाईँहरूको भलो गर्न नपाउनु, तपाईँको तपाईँलाई के यो सहमति गराउनु मैले खोजेको होइन छायाजी. मैले गुण नगर्नु, सहमति गर्नको लागि मैले पहल नगर्नु, तपाईँहरूको सहमति होस्, तपाईँहरूको राम्रो होस् भनेर मैले पहल नगर्नु, दुवै पक्षबाट गरेको छु. तपाईँहरूको सहमति हिजो कसले गरा तपाईँकोमा? मलाई त्यहाँ हस्ताक्षर गर्न त यो कार्यालयले लगाए नि त, मैले फर्के किनाराको साक्षी भएर हस्ताक्षर त गरेको. त्यतिखेर तपाईँले पनि अनुरोध गर्नुभयो हस्ताक्षर गरिदिनुहोस् भनेर. के त्यो कुरा जायज होइन? त्यो हस्ताक्षरकर्तामध्ये एक हुँ. सुन्नुहोस्, मेरो दायित्व छ हस्ताक्षरकर्तामध्ये एक हुँ. एसपी साहबले तपाईँले पहल लिनुभएको छ, धन्यवाद भन्नुभएको छ, उहाँले पनि पहल लिनको लागि भन्नुभएको छ. तपाईँलाई 10 औँला जोडेर विन्ती गर्छु, आइदिनुहोस्, सहमति भएको कुरा मिडियामा लगिदिउँ. क्यामेरा कति अगाडि जोड्यो मैले? तपाईँले घुचेको हजुर, त्यही जस्तो जोतेको सबले मिलाउनु.
होइन सुन्नु न, तपाईँले अलि तपाईँलाई मैले कुरा बुझाउन सकिनँ, भित्र भएको एउटा सहमति के छ थाहा छ? एसपी साहबले भन्नुभएको छ तपाईँले बाहिर मिडियामा हाम्रो सहमति भयो भन्ने त्यसपछि केही नबोल्ने भन्ने हो नि त। ल तपाईँ मिडियासँग कुरा गरिरहनु भएको छ, सबैसँग यहाँ एसपी साहब अगाडि नै हुनुहुन्छ मेरो, तपाईँलाई धन्यवाद छ, थ्याङ्क यू सो मच। हस् ल साथीहरू देखिहाल्नुभयो यो युग कस्तो भयो भने गुणले गुण खान्छ, म तलाई खान्छु। पुण्य गौतम भोक भोकै भोकै तिर्खै घाँटी सुकाएर चराको दबाई खाएर उहाँहरूको वास्तवमा हेर्नुहोस्। अब म एकदम भावुक पनि भएँ तपाईँहरूको सामु, अब म एउटा पुरुष मान्छे भएर रुनु हुँदैन भन्नुहुन्छ। म जस्तो पवित्र मान्छे, म जस्तो इमान्दार चरित्रवान मान्छेको विषयमा यस खालका मलाई त अचम्म लाग्यो। मेरो नौनारी वास्तवमै फत्रकै गयो, मेरो ओठ तालु खङ्गरङ्गै सुक्यो, मलाई त हजार बिच्छीले टोकेको जस्तो पीडा भयो। बहिनी तपाईँहरूको हितको लागि म आफ्नो खल्तीमा पैसा नहुँदा 5 किलोमिटर हिँडेर यहाँसम्म आएको छु। तपाईँले देखिरहनु भएको छ भोको छु, मैले यस्तो मद्दत गर्दा जिउ थरथरी कामेको छ, यस्तो गर्दा पनि छायाजीले धन्यवाद भन्नु त कता कता, हुन त मैले धन्यवाद भनेपछि भन्नुभयो उहाँले, के मलाई अचम्म लाग्यो। म भन्न चाहन्छु तपाईँ सहमतिको निम्ति आउनु पर्यो, अहिले पनि आउनुहोस्, सन्देश दिइएको छ र पर्मिसन भन्ने कुरा जहाँसम्म छ मैले तपाईँसँग पर्मिसन, हामी तपाईँसँग यहाँ कुरा गर्दैछु भन्ने सिलसिला सुरु हुँदै थियो, फोन काटियो बिहान, मेरो जिरो ब्यालेन्स थियो, यताबाट फोन गर्दाखेरि रिसिभ भएन, स्थिति त्यो हो साथीहरू। त्यसकारण लोकतन्त्र भनेको अभिव्यक्ति स्वतन्त्रता हो, के मैले त्यस्तो केही एकदमै सुन्दर सुन्दर शब्दहरू शब्दकोशबाट चुनी चुनी सुन्दर शब्दहरू छायाजीको लागि उन्नति प्रगति उहाँको उत्तरोत्तर प्रगति होस् सबै होस्। हिजो तपाईँहरूलाई अर्को कुरा म भन्दिउँ, बेलुका फोन भएको थियो, मैले के भनेको थिएँ कस्तो होला उहाँको मन, दिदी तपाईँसँग म भाइटिका लगाउनु पनि तयार छु, तपाईँ त्यस्तो हालतमा यदि श्रमजीवी हुनुहुन्छ भने म घाँस काटेर तपाईँलाई मद्दत गर्न तयार छु, तपाईँलाई म केही मद्दत गर्न तयार छु, सहयोग जुटाइदिन तयार छु भनेर भन्ने म पुण्य गौतमलाई आज उहाँले हरे के भन्नुभयो, मलाई त अचम्म लागेको छ साथी हो। तपाईँहरूले भन्नुहोस् बाँकी हेमाजीले कुरा गर्नुहुन्छ। होइन मुद्दा हाले पनि सत्यको पक्षमा लड्दा मुद्दा हाल्नु पर्यो नि, त्यो त अब कसरी के कारणले मुद्दा हाल्नु छ, त्यो त अब न्यायालयले मतलब छानबिन गर्ला नि त, त्यहाँबाटै फैसला अन्त, यदि उहाँले मिस्टेक रहेछ भने त उहाँले सजाय पाउनुहुन्छ, यदि मिस्टेक हुन रहेछ भने त्यसको क्षतिपूर्ति उहाँले दिनुपर्छ। मैले के गल्ती गरेको छु, यदि पुण्य गौतमले काहीँ कमजोरी गरेको छ भने उहाँले त भन्न चाहन्छु, यदि उहाँ नभएको भए हिजो म मिलापत्र पनि उहाँले गर्दाखेरि म जबरजस्ती मिलापत्र गर्नु पर्ने, किनकि मेरो चरित्र हत्या गरेको कुरामा त उहाँले त आफैले रिग्रेट गर्नुभएको नि त, हामीले त कर्कापमा उहाँलाई रिग्रेट गराएकै पनि होइन, उहाँ आफैले स्वीकार गरेर आफै लोयल भएर आउनुभएको, इभन म उहाँको पक्षमा होइन दुवैको पक्षमा मिलाउनको लागि आएको, यति गर्दा पनि नखाएको विष लाग्छ भने मैले नगरेको कुनै त्यस्तो खालको उहाँलाई फिल भएछ, त्यस्तो लाग्छ भने लगेर खुनाइदिनु, हत्कडी लगाइदिनु, सजाय भोग्नको निम्ति तयार छु। म फड्के किनाराको साक्षी भएर हस्ताक्षर गर्ने एउटा पार्ट हो कि, अहिले त तपाईँहरूको सम्बन्धको चाहिँ प्रश्नवाचक चिन्ह लाग्यो है, यहाँनिर चाहिँ तपाईँको सम्बन्ध के हो? त्यस्तो केही होइन, तपाईँले यो अलिकति वाहियत किसिमको प्रश्न हो, म तपाईँलाई के भन्न चाहन्छु भने एसपी साहब यहीँ हुनुहुन्छ, सुन्नुहोस् उहाँलाई, मेरो लागि छायाजी उहाँ भाइ टिका लगाउने बहिनीहरू जस्तो पुण्य गौतमको विषयमा खबरदार कसैले पनि एक औँला एक थोपा कुरा गर्न सक्दैन, औँला उठाउन सक्दैन, कुनै माइकललले अहिलेसम्म मेरो चरित्रको विषयमा कहीँ पनि जालझेल गर्न सकेको छैन, कसैले पनि औँला उठाउन सकेको छैन, खबरदार म भन्न चाहन्छु म गङ्गा जत्तिकै पवित्र छु। र मैले एउटा कुरा तपाईँलाई भनौँ, हर चेलीबेटी हर निमुखा हर उत्पीडित न्यायको पक्षमा सत्यको पक्षमा इन्साफको पक्षमा देशको पक्षमा जनताको पक्षमा यदि लडिरहँदाखेरि यस खालका अहिले गरे नथु गरे कुडा कर्कट झार पत्करहरूले स्याल हुइया मचाउँछन् भने काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, त्यस कारणले गर्दाखेरि म सत्यको पक्षमा दरौ खरो न्यायको पक्षमा वकालत गर्न काहीँ पनि झुक्दिनँ झुक्दिनँ। हेमाजी तपाईँले चाहिँ छायाजीलाई जबसम्म उहाँ आएर जसरी तपाईँको अगाडि होइन, म पनि एउटा केटी भएकोलाई नाताले मलाई के लाग्छ भने जसरी उहाँले मिडियामा आएर तपाईँको विदाउट एनी प्रुफ उहाँले कोही चेलीलाई आएर यसो भन्नुभयो भने म पनि एउटा चेली हुँ होइन,
विदाउट प्रुफ त्यस्तो कसैले पनि भन्न पाउँदैन भनेपछि तपाईँले यहाँ जबसम्म उहाँ यहाँ आएर तपाईँलाई माफी माग्नुहुन्न तबसम्म यो चाहिँ छोड्दिनँ म यहाँ धाइ नै रहन्छु। मैले आएर उहाँले बेइज्जत गर्नुभएको थियो मिडियाकै सामुन्ने चाहिँ सालको बहिनी म अन्तिममा तपाईलाई एउटा मैले 48 घण्टासम्मको मैले उहाँलाई टाइमिङ दिएको छु बहिनी अब यो 48 घण्टा पनि छोड्दिनुस् अब तपाई माफ गर्दिनुस् तपाईले अब यो भुल्नुस् त्यो त मैले जबसम्म यहाँको उहाँले सहमतिमा जानुस् हस्ताक्षर भइसकेको छ अब तपाई छोड्दिनुस् यो कुरा हैन हैन त्यो भयो अब छोड्दिनुस् मैले मिडिया सामु त धन्यवाद भन्नुस् तपाईको मानता त्यो हुन्छ जसरी प्रस्तुत भएको थियो त्यसको त गल्ती रिलाइजको कुरा यो सहमति भइसक्यो भन्नुस् त्यसै मलाई माफी माग्नु पर्छ उहाँले तपाईले छोड्नु हुन्न म त छोड्दिन म त एक्लै भए पनि लड्छु भनिहाले नि उसले त बोलेको कुरा त यहाँनिर मिडिया मार्फत जसरी प्रस्तुत भएको थियो त्यो कुरा त यहाँ मिडियाकै सामुन्ने चाहिँ मलाई उसले आफूले गल्ती गरेको चाहिँ प्रस्तुत भएर मलाई माफ माग्नुपर्छ कि किनकि उसले त कागजमा मात्र माग्यो अब यदि आएन भने त्यो कागज पनि हामी पब्लिक गरिदिन सक्छौँ हामी रेडी छौँ यदि ऊ आएन भने भन्नेसम्म सहमति भएको छ अब आइतबार जे हुन्छ म आइतबारै त्यसको मतलब 48 घन्टापछि तपाईँ अनसनै बस्ने हो त उहाँले माफी नमागेपछि के त तपाईँको अब मेरो बच्चा अहिले त बाहिर उता हस्पिटल लानुपर्ने छ है अब हिजोदेखि मैले लगिरहेको छु बच्चा अब अहिले लानुपर्ने छ यहाँ बस्ने कुरा पनि भने हेरौँ अबले आइतबारसम्मको मलाई सहमति अब मतलब अठोट गर्नुभएको छ आइतबारसम्म कुर्दिनुहोस् भनेर अब मैले आइतबारसम्म कुर्नुपर्ने बाध्यता बनाउनु भएको छ त्यसपछि अब के गर्नुपर्छ मैले त्यतिखेरै म बताउँछु कि त अब उहाँले माफी माग्नु भएन त्यो युट्युब भिडियो डिलिट गर्नु भएन भने चाहिँ अब म चाहिँ मर्न तयार छु म सुसाइड गर्छु उसको नाममा लिएर सुसाइड गर्छु आजदेखि तपाईले यो घटना बिर्सिनुस् सहमति गर्नुस् सहमति गर्नुस् मैले रिक्वेस्ट गरेको छु हामीले हैन र उले नै निवेदन दिएर चाहिँ उसले हटाउनु पर्ने रे हैन उहाँलाई भनिसक्नु भएको छ रे यहाँ सहमति भइसक्यो हिजो नै भिडियो डिलिट हुन्छ भन्ने कुरा गर्नु भएको थियो हजुर उहाँलाई त अझै छ रे नि त हैन छ र त मैले त्यसको लागि म यहाँ लागि परिरहेछु लडिरहेछु आज सोध्नु भयो त किन भिडियो डिलिट भएको छैन भने प्रशासनलाई के उहाँले उजुरी दिनु भएको छैन रे उहाँले छायाजीले नै उजुरी दिएर चाहिँ भिडियो डिलिट कै उजुरी पर्नु पर्ने रे मैले उजुरी दिएर हुन्छ जति तपाईको चरित्र हत्या भइसकेको छ अब त्यो भिडियो डिलिट गरेपछि तपाईको त्यो हत्या भएको चरित्र मेटिने हो र त मेटिदैन तर एउटा छोरी मान्छे ऊ आफै धरधरी रोएर आफूले गल्ती महसुस गरेर यहाँ भन्यो नि त यसपछि माफ गर्ने मान्छे महान हुन्छ तपाईँ आज माफ गरिदिनुहोस् गइदिनुहोस् अब केही नगर्नुहोस् कृपया अब छोडिदिनुहोस् यो त्यसको लागि त म पल गरिरहेको छु लागिरहेको छु नि अब उसले जसरी मेरो सामाजिक सञ्जालमै आएर उसले बोलेर चाहिँ चरित्र हत्या गर्यो त्यसकारण उसले आम माफी चाहिँ सार्वजनिक रूपमै मिडियाको अगाडि नै आएर बोलेर एकदम रिक्वेस्ट गर्नुभयो म मर्नु हुँदैछ के गर्ने बहिनी रे दुवैजना त्यस्तो नगर्नुहोस् तपाईँहरू गरेको हुनाले त मलाई फाँसेको भन्दा हो म तपाईँलाई के भन्छु भने सहमति गराउनु भयो तपाईँको मुख हेरेर मैले उसलाई माफी दिएको बुझ्नुभयो तपाईँले यहाँबाट माफ गर्दिनुस् हाम्रो सहमति भयो त्यस्ता मुद्दा तपाईँलाई एउटा कुरा भनिदिउँ हाम्रा एसपी साहब हुनुहुन्छ मुकेश कुमार सिंहज्यू उहाँको परम कृपाले द्वन्द्वकालमा 55 सालमा सरकारी गेस्ट हाउसको पाहुना अर्थात् हिरासतमा बसे बस्दा मेरो बुवा त्यतिखेर बित्नु भएको थियो मेरो परम पूज्य पिताज्यू रुद्र प्रसाद गौतम त्यो बेलाको मान्छे हुँ होइन मलाई नि के लाग्छ भने एउटा छोरी चेली भएको नाताले जसरी उहाँले चाहिँ होइन मलाई नि मुद्दा हाल्छु केस हाल्छु भन्नु होला मलाई त्यसमा कुनै प्रब्लम छैन मैले उहाँलाई अस्ति सपोर्ट पनि गरेको थिएँ दिदी हेमाजीलाई सम्झाउनु यहाँ हुनुहुन्छ एकजना अनलाइनको दाई होइन कमल दाई तपाईँहरू सम्झाउनु हेमाजीसँग नजिक हुनुहुन्छ तपाईँहरू भनेर मैले भनेको थिएँ होइन कुनै छोरी चेलीलाई पनि मिडियामा आएर खुल्ले आम 12 लाख लिई मेरो श्रीमानसँग भन्न उहाँले मिडियामा आएर हुने भने उहाँले मिडियामै आएर ल मैले विदाउट प्रुफ एनी मैले गल्ती गरेँ सरी हेमा भन्न चाहिँ किन नहुने उहाँ कुरा त उहाँले भन्नु भएन चाहनु भएको भन्ने मलाई लाग्छ होइन त्यसैले म एउटा छोरी चेली भएको नाताले यसमा चाहिँ म पनि तपाईँलाई सपोर्ट गर्छु र तपाईँ यो कुरामा चाहिँ नडराउनु होला जङ्गर तर्दा कसैले पनि तिग्रा कमाउँदैन तर कहिले काहीँ क्षमादान गर्नु महानता हो
होइन 11 भन्दा पनि तपाईहरुले हिटमा गरेको थियो उले त दुई शब्द बोल्छु भनेर मलाई दुबईले थाङ्नामा सुताउनु हुन्छ बे बच्चा हो हस अब सन्डे नि बुझेर आउँछ नि त तम आफै थाङ्नामा सुत्ने अवस्था हो यार तपाईले सहमति गर्न खोजेको अरे बाबा त्यस्ता मुद्दा मैले फेरि पनि तपाईलाई भने अछु खायो बच्चु खायो जुसे बाबुला यस्ता मुद्दामा हामी आउँदै गर्छ काक कराउँदै गर्छ पिटा सुत्दै गर्छ कुकुर भुक्दै गर्छ हात्ती रम्किँदै गर्छ कुत्ता भुक्दै हजार हात्ती रम्के बजार हस नमस्कार गर्नु